भारतले हामीलाई छोरी दिन्न भनेर रोएछन् बा। भारतले छोरी नदिए नेपाली छोरी नेपाल छोरोसँग बिहा गर्छ, यति कुरा बुझ्न सकिन्न। बिहा गरेर ठ्याक्क नागरिक भयो, ठ्याक्क सांसद भयो, ठ्याक्क मन्त्री भयो, यस्तो छैन। विगतदेखि भइरहेको, उहिलेदेखि भइरहेको, उहिलेदेखि भइरहेको पञ्चायत किन बदल्यो त? उहिलेदेखि भइरहेको थियो त 30 वर्ष, 104 वर्ष राणा शासन किन बदल्यो? एकताका त कस्तो पनि थियो भने इतिहासमा भारतको मान्छे नेपालको राजाको सचिव हुने, राजाको दरबार ट्याक्क भारतको मान्छे भयो नि, त्यही कायम गर्ने। अहिले पनि एकताका कस्तो सम्म थियो भने उहाँको पार्टी छ नि, अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी नेपालको मान्छे नेपालको प्रधानमन्त्री भयो, अध्यक्ष महोदय, त्यो भारतीय काङ्ग्रेसको पनि सदस्य थियो। त्यही पनि नेपाली नागरिकलाई बिहा गर्न रोकेको छ भने भन्नु पर्यो। अब हामी धेरै सरिताहरू चाँडै अंगीकृत बनाएर देशमा मन्त्री बनाउने, सांसद बनाउने मेलोमा छैनौं। यति कुरा ढुक्कसँग जान्नु है। तपाई कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईले कतापट्टिबाट बोल्नुभयो भन्यो भने के गर्ने? संसारभरबाट नेपालका ठिटाहरूले, विदेशका ठिटीहरू बिहा गर्न सक्छन्। आन्तरिक राष्ट्रवाद कमजोर भयो। कसले गरे? राष्ट्रवाद कमजोर पार्ने काम सदनमै आएर उफ्री राष्ट्रको विरुद्धमा, जातीय सम्प्रदायको पक्षमा, क्षेत्रीय सम्प्रदायको पक्षमा बोल्न थालेपछि, कमजोर बनाउने काम आफैले थालेपछि कमजोर हुने सम्भावना हुन्छ। त्यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु। सांस्कृतिक माथि प्रहार भयो। के संस्कृति? मिथिला संस्कृति, तामाङ संस्कृति, कोचिला संस्कृति, विभिन्न प्रकारका जनजातिका संस्कृति, शेर्पा संस्कृति कहाँ प्रहार भयो? कसरी प्रहार गरो? कसैले प्रहार भने त्यहाँ हामी खप्दैनौँ। त्यसकारणले झुठा कुरा, मनगणन्ते कुरा, बेइमानी कुरा ड्याङ ड्याङ भन्ने, सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाल्ने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। यो त संवेदनशील कुरा छ। भारतको सम्बन्ध बिगार्ने, चीनको झोला रोक्ने अथवा झोलामा पर्ने इत्यादि कुरा सदनीय भाषा, सदनमा बोल्ने कुरा हो। यदि कसैले त्यस्तो बोल्यो भने तपाई कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईले कतापट्टिबाट बोल्नुभयो भन्यो भने के गर्ने? त्यसकारणले हामीले प्रष्टसँग काम गर्न सक्नु पर्यो अध्यक्ष महोदय। छिमेकी दुईटै हाम्रा छिमेकी, विशाल चीन र विशाल भारत दुईटै हाम्रा छिमेकी, उनीहरूसँग हाम्रो समुद्रीको सम्बन्ध। अनि हामीले शासन गर्ने तरिका चाहिँ ठ्याक्कै हाम्रो शासन गर्ने तरिका चाहिँ हाम्रो संविधान अनुसार, हाम्रो संविधान, हाम्रो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त समेतलाई विचार गर्नु पर्यो। त्यसैले मैले राष्ट्र र राष्ट्रहितका बारेमा जब बोल्नुपर्छ त्यसपछि संवेदनशील हुनुपर्छ अध्यक्ष महोदय। भारतीय नागरिकलाई मात्रै लागू हुने गरी सदनले ऐन बनाएको हो, यही हो त उहाँको कुरा? यस्तो होइन। संसारभरबाट नेपालका ठिटाहरूले, विदेशका ठिटीहरू बिहा गर्न सक्छन्। त्यो छुट छ, कसैलाई रोकटोक छैन। त्यसकारणले त्यस प्रकारले चाहिँ भारतीय नागरिकहरूलाई मात्र लागू हुने कुरा होइन। विगतका वितरण गरिएका नागरिकताको बारेमा पनि यो ऐन बनाएको होइन। संसारमा सार्वभौम राष्ट्रले नागरिकता सम्बन्धी आफ्नै प्रकारको नीति ल्याउँछ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन कि भन्ने लाग्यो कि कसैलाई? उतैपट्टि झल्क्यो कि भन्ने? त्यसकारणले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितका चाहिँ हामी नागरिकताको बारेमा बोलिराखेका छौँ। दक्षिण एसियामा कुनै पनि देश छैन अध्यक्ष महोदय त्यस्तो जहाँ निशर्त जम्म बिहा गरेर ठ्याक्क नागरिक भयो, ठ्याक्क सांसद भयो, ठ्याक्क मन्त्री भयो, यस्तो छैन। दक्षिण एसियामै छैन, कहीँ पनि छैन। उहाँ चाहिँ पृथ्वीभन्दा बाहिरको मान्छे हो त। अनि बेलायतमा शर्त सहित मात्रै अंगीकृत नागरिक दिने व्यवस्था छ। त्यहाँको कानुन अनुसार 3 वर्ष अनिवार्य बस्नै पर्छ। अंग्रेजी भाषा बोल्न, पढ्न, लेख्न,
जान्नै पर्छ। त्यहाँको धर्म संस्कृति रीतिरिवाज स्वीकार गर्दछु भनेर सही गरेपछि मात्रै अनि दिन्छ। यति कुरो थाहा छैन उहाँलाई, यति कुरो त्यो कुरा भन्नेलाई थाहा छैन। त्यसभएको हुनाले दक्षिण एसियाका कुरादेखि लिएर मैले युरोपका कुरासम्म भने अमेरिकामा पनि त्यही हो। विगतदेखि भइरहेका विगतका कुरा विगतदेखि भइरहेको उहिलेदेखि भइरहेको उहिलेदेखि भइरहे पञ्चायत किन बदले त? उहिलेदेखि भइरहेको थियो त 30 वर्ष 104 वर्ष राणा शासन किन बदले? विगतको जहानीय शासन थियो अध्यक्ष महोदय, विगतमा निर्दलीय व्यवस्था थियो, विगतमा संक्रमणकालीन शासन चल्यो, विगतमा केन्द्रीय शासन थियो, विगतमा राजतन्त्रात्मक शासन थियो। त्यसले त्यस्तै जान्यो, त्यस्तै गर्यो, त्यस्तै लम्पसार पर्यो। यसको निरन्तरता दिने होइन। अब एकताका त कस्तो पनि थियो भने इतिहासमा भारतको मान्छे नेपालको राजाको सचिव हुने, राजाको दरबार ट्याक्क भारतको मान्छे भयो नि। त्यही कायम गर्ने अहिले पनि। एकताका कस्तो सम्म थियो भने उहाँको पार्टी छ नि, अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी नेपालको मान्छे नेपालको प्रधानमन्त्री भयो अध्यक्ष महोदय। त्यो भारतीय काङ्ग्रेसको पनि सदस्य थियो। भारतीय काङ्ग्रेस पार्टीको सदस्य नेपालको प्रधानमन्त्री यस्तो पनि भयो। यो मैले बनाए होइन, इतिहास हो यो। त्यसकारण पुराना कुरा गए, राजा भागेर शरण लिन गए भारतमा। अब त्यसो गर्न हुन्छ? अब त्यही गर्ने? त्यसकारणले हामी संसारसँग अब समान छौँ, सार्वभौम सत्ता प्रयोग गर्न हामी सक्षम छौँ। हामी युएनएको सदस्य बनेका छौँ। देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। त्यसकारणले अध्यक्ष महोदय यस्तो कुरा गर्न संसदमा, गरिमामय संसदमा सुहाउँदैन अध्यक्ष महोदय। कुनै पनि नेपाली नागरिकलाई बिहा गर्न रोकेको छ भने भन्नु पर्यो, कहाँ रोकेको छ? छैन। विदेशीसँग बिहे गर्न पाइन्छ, मजाले गर्नु। त्यहाँको भारतसँग नि क्यानाडा गएर नि गर्नु, त्यो पनि नेपालले दिन्छ। अमेरिका गएर गर्नु, त्यो पनि दिन्छ। अब हामी धेरै सरिताहरू चाँडै अङ्गीकृत बनाएर देशमा मन्त्री बनाउने, सांसद बनाउने मेलोमा छैनौँ। यति कुरा ढुक्कसँग जान्नु है, जान्नु पर्यो। त्यसैले सीमा अब नियमित गर्छौँ। दुई देश अलग अलग हो, दुई देशको मित्रतालाई सुदृढ गर्छौँ, तर खुला सिमाना राख्न दिँदैनौँ। अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्छौँ। खुला नागरिकता, लापरवाहीपूर्ण सम्झौता। अघि भर्खर मान्यले भन्नुभयो कोशी नदीले गर्दा धुरु धुरु रुनु परेको छ। उहाँलाई तराईका जनतालाई त्यस्तो असमान ढङ्गले आपत परिराखेको छ। त्यसकारणले पेरोलमा बसेका मान्छेहरूले जे भन्छन् त्यही कुरा हामीले गर्नु हुँदैन। ती पेरोलवालाले आफ्ना तलब बचाउनका निम्ति अनेक कुरा गर्छन्। त्यसकारण हामी सांसदले अब विचार गर्नु पर्यो। अबको नेपाल आधुनिक नेपाल, लोकतान्त्रिक नेपाल, स्वाभिमानी नेपाल, राष्ट्र र राष्ट्रहितमा गम्भीर भएको नेपाल। हामी चीनको मोडेलमा जाँदैनौँ, हामी भारतको मोडेलमा नि जाँदैनौँ, हामी अमेरिकी मोडेलमा नि जाँदैनौँ। हामी नेपाली हौँ, नेपाली गर्वसाथ हामी नेपालको संविधान अनुसार, हामीले नेपालीको मोडेल अनुसार संविधान बनाएका छौँ, त्यसैमा जान्छौँ। मधेसका जनताहरूलाई उकास्ने डोम, मधेसका ती डोमहरू, मधेसका ती मुसाहरहरू, मधेसका ती श्रमिकहरू, मधेसका ती गरिबहरू, मधेसका ती किसानहरू, ती मधेसका हलियाहरू, तिनीहरूलाई झुक्क्याएर, तिनीहरूलाई लटर पटर पारेर त्यहाँका शोषक र सम्भ्रान्तहरू राजनीतिमा आएर त्यस प्रकारको काम गर्नु हुँदैन। वास्तविक नेपाली ती मधेसका ती श्रमिकहरू हुन् जसले सीमा रक्षा गरिरहेका छन्। तसर्थ मधेसका नारीका उत्थानका निम्ति यो नागरिकता विधेयक ल्याएको। मधेसको नारीलाई होच्याएर विदेशबाट नारीहरू ल्याएर अनि तिनीहरूलाई चाहिँ फटाफट नेता बनाएर अनि त्यसलाई चाहिँ मन्त्री बनाएर हिँड्ने। अब वंशज मधेसी नारीहरूको संरक्षण गर्ने, अब वंशज मधेसी किसानहरूको संरक्षण गर्ने, यसको चिन्ता त्यहाँका सम्भ्रान्त वर्ग र तिनका नेतालाई छैन। ती त मन्त्री हुन आएका, मन्त्री हुन्छन्, मधेसको हित गर्दैनन्, अन्त चाकडी गर्छन्, मन्त्री रिटायर हुन्छन्, खुरुक्क घर जान्छन्। त्यसैले मधेसमा विकास हुन सकेन। भारत र चीन दुवैमा दोहोरो नागरिकता छैन, नेपालमा पनि दोहोरो नागरिकताको व्यवस्था गरेका छैन। भारतकी छोरी दिन्न भनेर पिर पर्यो भनेर एकजनाले तलतिर बोलेछन्। अब भारतले हामीलाई छोरी दिन्न भनेर रोएछन्। भारतले छोरी नदिए
नेपाली छोरी नेपाल छोरोसँग बिहा गर्छ, यति कुरा बुझ्न सकिन्न। नारा लाउनेले बुहारीसँग किन डराएको भनेर नारा लाउनेले हाम्रा छोरीलाई किन हेपाएको, भारतमा लगेर किन पन्छाएको, भारतमा लगेर किन चाहिँ दासी कमारी बनाएको भनेर नारा लाउन मिल्दैन। छोरी ज्वाइँलाई दिने हो कि सांसद र मन्त्री बनाउन दिने हो? त्यसकारणले यता पनि विचार गर्नुपर्छ अध्यक्ष महोदय। त्यसैले अब कानुनी प्रश्न छ एउटा, प्रतिनिधि सभामा विचाराधीन भएको यो विषय राष्ट्रिय सभामा अनावश्यक रूपमा ठाउँ ठाउँ गरेर बोल्न पर्ने भयो। यो त राष्ट्रिय सभाको समितिमा, यो प्रतिनिधि सभाको समितिमा छ, प्रतिनिधि सभाले निर्णय गर्छ, राष्ट्रिय सभा आउँछ। त्यो बेला बोल्या भए नि हुन्थ्यो नि। कत्रो हतार, कत्रो बेइमानी, कत्रो डर, कत्रो त्रास। त्यस कारणले यतापट्टि पनि ध्यानाकर्षण गर्नुपर्ने हुन्छ। अब दोस्रो विषय छ हाम्रो संविधानको धारा 105। हाम्रो संविधानको धारा 105 ले अदालतमा चलिरहेको मुद्दाको बारेमा संसदमा छलफल गर्न हुँदैन, त्यसलाई प्रभाव पार्ने गरी बोल्न हुँदैन, त्यसलाई चाहिँ उल्टो पाल्टो हुने गरी केही कुरा गर्न हुँदैन भनेर किटान सास लेख्या छ। प्रमाणलाई उलट पुलट पार्ने, चाहे त्यो सप्तरीको घटना होस्, चाहे त्यो रुकुमको घटना होस्, चाहे त्यो महाकालीको घटना होस्, संविधानले प्रष्ट रूपमा लेख्या छ संसदमा अदालतभित्र भएको विचाराधीन विषय छलफल हुँदैन। यसमा सम्माननीय अध्यक्षबाट रुलिङ हुनु पर्यो अध्यक्ष महोदय। त्यसकारणले कति बोल्ने, कहाँ बोल्ने, कहिले बोल्ने, कसले बोल्ने, किन बोल्ने भन्ने कुराको निर्केल हुनु पर्यो। धन्यवाद। त्यसैले म त्यसै सवालमा केही प्रश्नहरू र केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सबभन्दा पहिले त म सम्बन्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी प्रति इङ्गित गर्दै असंवैधानिक काम गरेको भन्ने आरोप लगाइएको छ। त्यति मात्रै होइन, सांस्कृतिक आक्रमण भएको छ भनेर आरोप लगाइएको छ। परराष्ट्र सम्बन्धको जग भत्काउने काम हो भनेर भनिएको छ। त्यसै गरिकन भारतसँगको सम्बन्धलाई कट अफ गर्ने भनेर भनिएको छ। चीनको झोलामा नेपाललाई लैजाने भनेर भनिएको छ। मण्डले राष्ट्रवाद समेत पनि भनिएको छ। राजनीतिक दुर्घटना हुनेछ भनेर केही धम्कीको भाषा पनि प्रस्तुत गरिएको छ। मुलुकमा आगो लगाउने काम हो भनेर पनि भनिएको छ। र मलाई लाग्छ यी निराधार तर्कहरू गरिएको छ, गैर राजनीतिक तर्कहरू गरिएको छ, गैर जिम्मेवार तर्कहरू गरिएको छ र धम्कीपूर्ण भाषा प्रयोग गरिएको छ। यस खालको भाषा प्रयोग गर्ने, चीनको झोलामा नेपाललाई हाल्न खोजिएको छ भन्ने जस्ता गैर संवैधानिक, गैर राजनीतिक र अनुचित खालका शब्दहरू समेत प्रयोग गर्ने जुन तरिका अवलम्बन गरिएको छ त्यसप्रति म सर्वप्रथम आपत्ति गर्न चाहन्छु। मेरो आपत्ति छ यस खालको अभिव्यक्तिका निम्ति। जहाँसम्म संविधान विपरीतको काम हो कि होइन भन्ने कुरा म यो हाम्रो संविधानको धारा 11 को 6 पढेर सुनाउन चाहन्छु अध्यक्ष महोदय। त्यसले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने छ। यदि कसैले पनि नेपालको अङ्गीकृत नागरिकता लिन चाहने हो भने त्यसका निम्ति यो संविधानले संघीय कानुन बनाउनका निम्ति सरकारलाई निर्देश गरेको छ, संसदलाई निर्देश गरेको छ। यो संविधानले यस अनुसार कानुन बनाउँदाखेरि, यस अनुसार यो संविधानको यो धारा अनुसारको कानुन बनाउन, संघीय कानुन निर्माण गर्दाखेरि संविधान विपरीत काम हुन्छ भने के गर्दा संविधान अनुसार हुन्छ? म प्रश्न गर्न चाहन्छु। यो कानुन बनाउने काम यो संविधान अनुसारको होइन। आजसम्म यो कानुन नबनाएर ती महिलाहरू, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट, त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानुन बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानुन निर्माण सम्पन्न भयो भने यो ढोका खोल्ने कानुन, नियम कानुन नभएका कारणले संविधानको यो प्रावधानलाई कार्यान्वयन गर्नका निम्ति जुन बाधा परिरहेको छ त्यसलाई त्यो ढोका खोल्ने काम गर्नेछ यो कानुन बनाउने कामले। त्यसो गर्दाखेरि यो कानुन बनाउँदाखेरि आपत्ति किन हो? यो कानुन बनाउँदाखेरि गैर संवैधानिक काम भनेर भन्ने ठाउँ कहाँ छ? म जवाब चाहन्छु। म यसको तर्क वितर्क के हो म गर्न चाहन्छु। र मेरो दावा के हो भने
जसरी अहिले यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि महिलालाई अङ्गीकृत नागरिकता प्रदान गर्नका निम्ति सङ्घीय कानुन बनाइँदैछ, यो संविधान अनुसार गरिँदैछ र यो राम्रो कुरा हो। त्यसका निम्ति त हामीले धन्यवाद दिनुपर्ने हो, तर त्यसका निम्ति आपत्ति प्रकट गरिँदैछ। पहिलो कुरा यसमा मेरो आपत्ति छ, संविधान अनुसार काम गर्दाखेरि गैर संवैधानिक भयो भन्ने जुन अभिव्यक्ति छ त्यसमा मेरो आपत्ति छ। दोस्रो कुरा, सांस्कृतिक आक्रमण भनेर भनिएको छ। के भनेको सांस्कृतिक आक्रमण भन्यो? अङ्गीकृत नागरिकता प्राप्त हुँदाखेरि त्यो नागरिकले प्राप्त गर्ने भनेको राजनीतिक अधिकार हो। त्यही प्रतिनिधि सभाको जुन समितिले यो विधेयकको प्रक्रियालाई अगाडि बढाएको छ त्यसले भनेको छ हामी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्नेछौँ र त्यो अनुमति पत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू हुनेछन्। राजनीतिक अधिकार बाहेक नेपालका राजनीतिक संस्थाहरूमा चुन्ने र चुनिने अधिकार बाहेक अरू सबै अधिकार हुनेछन्। त्यस खालको स्थायी आवासीय अनुमति पत्र हामीले प्रदान गर्नेछौँ भनेर भनिरहेको छ। त्यही समितिको त्यसले त्यो प्रावधानलाई अगाडि बढाइरहेको छ भने कहाँबाट सांस्कृतिक आक्रमण हुन्छ? सांस्कृतिक सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हो भनेर जोड्न खोजिएको हो। राजनीतिक अधिकार प्राप्त गरेपछि मात्रै सांस्कृतिक सम्बन्ध कायम हुन्छ भन्न खोजिएको हो। यदि त्यसो भन्न खोजिएको भने त गलत कुरा हो। होइन भने आर्थिक अधिकार समेत, पेसा व्यवसाय गर्ने अधिकार समेत, पढ्ने लेख्ने अधिकार समेत, यहाँसम्म कि हामीले जुन राष्ट्रिय परिचय पत्र निर्माण गर्दैछौँ त्यो राष्ट्रिय परिचय पत्र निर्माण गर्नका निम्ति पनि त्यो स्थायी आवासीय अनुमति पत्रले काम गर्नेछ भन्ने हिसाबको जुन व्यवस्था गरिँदैछ यसलाई पनि नकारात्मक ढङ्गले हेर्ने र सांस्कृतिक सम्बन्धमाथि हमला भयो भन्ने खालका जुन अभिव्यक्तिहरू छन् यी बिल्कुल गलत अभिव्यक्तिहरू हुन्। त्यसै गरिकन भारतसँगको यो हाम्रो परराष्ट्र सम्बन्धको जग भत्काउने भनिएको छ। कसरी जग भत्किन्छ? हामीले प्रश्न बनिरहेका छौँ। हाम्रो परराष्ट्र सम्बन्ध भनेको असंलग्न परराष्ट्र नीतिको परराष्ट्र सम्बन्ध हो, असंलग्न परराष्ट्र नीतिमा आधारित परराष्ट्र सम्बन्ध हो, पञ्चशीलका सिद्धान्तहरूमा आधारित परराष्ट्र सम्बन्ध हो। त्यसलाई यसले कहाँ भत्काएको छ? त्यसै गरिकन चीनको झोलामा जाने, भारतसँगको सम्बन्धलाई कटअप गर्ने र चीनको झोलामा जाने के भन्न खोजिएको? के भारतको झोलामा लान खोजिएको हो त? हामीले जब समानताको कुरा गरेका छौँ, जसरी भारतसँग हाम्रो प्राचीन कालदेखिको सम्बन्ध छ त्यसै गरिकन चीनसँग पनि प्राचीन कालदेखिको सम्बन्ध छ भन्ने कुरालाई किन बिर्सँदै हुनुहुन्छ र उहाँहरू चीनसँगको कुनै पनि वार्ता, कुनै पनि छलफल, कुनै पनि बहसलाई किन नकारात्मक ढङ्गले हेर्ने गर्नुहुन्छ उहाँहरू? के चीनसँग बाहेक भएर बस्न खोजेको हो? त्यसो भए म इतिहासको विद्यार्थी हुँ अध्यक्ष महोदय, मलाई थाहा छ कोदारी राजमार्ग जब बन्दै थियो नेपालमा त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा संविधान निर्माण हुँदै थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा नाकाबन्दी भएको थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। आज पनि त्यति लान खोजिएको हो? के नेपाल सधैँभरि भारतको चङ्गुलमा बस्नुपर्छ भन्न खोजिएको हो? यदि त्यसो होइन भने यहाँ समानताको व्यवहारमा कहाँ फरक परेको छ? हामीले आफ्नो कानुन बनाउँदाखेरि हामीले जब स्वतन्त्र ढङ्गले नेपालले जब स्वतन्त्र ढङ्गले आफ्ना निर्णयहरू गर्छ तब किन नेपाललाई भारतबाट टाढा भएको भनेर भन्न खोजिन्छ? किन चीनतिर ढल्किएको भन्न खोजिन्छ? यसको मतलब हो नेपाललाई सधैँभरि भारतको चङ्गुलमा राख्ने दृष्टिकोण, भारत जहिले पनि नेपाललाई भारतको अधीनस्थ बनाउन खोज्ने दृष्टिकोण हो भनेर किन नभन्ने? त्यो खालको अभिव्यक्तिलाई यही जो बाहेक अरू केही भन्न सकिँदैन भन्ने मलाई लाग्छ। राजनीतिक दुर्घटना निम्ताउने, के का निम्ति दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? के भारतसँग जोडिएन नेपाल भनेर? के भारतको सानो छोटे भाइ बनेन नेपाल भनेर भारत दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? हामीले हाम्रो आफ्नो स्वतन्त्र कानुन बनाउँदाखेरि मुठभेड हुनुपर्ने कारण के छ? आधार के छ? कुनै आधार छैन, कुनै कारण छैन। किन मुठभेड गर्नु पर्यो? मुठभेड गर्नु पर्यो हामीले नेपालले आफ्नो खुट्टामा आफै उभिएर हिँड्नुपर्छ भन्दाखेरि मुठभेड गर्नुपर्ने? त्यसका निम्ति पनि नेपाली हुँ भन्नेहरूले नि अब मुठभेड गराउँछौँ, अब आगो लगाउँछौँ भनेर भन्नुपर्ने किन हो? मैले बुझिरहेको छैन। त्यसै गरिकन जहाँसम्म कानुनका सवाल छन्, कस्ता कानुन बन्छन्, अङ्गीकृत नागरिकताका सन्दर्भमा कस्ता कानुन अनुसार भनेर हेर्ने हो भने भारतकै कानुनलाई म चाहिँ मध्यनजर लगाउन अनुरोध गर्न चाहन्छु। भारतको नागरिकता कानुन, त्यहाँको सिटिजन एक्ट जुन 1955मा बनेको थियो र 2019सम्म संशोधन हुँदै आएको छ, त्यसले के भन्छ भने भारतीय नागरिकसँग विवाह गरेको कुनै पनि व्यक्तिले निरन्तर 7 वर्षसम्म बसोबास गरिसकेपछि नागरिकताका निम्ति आवेदन गर्न सक्नेछ भनेर भन्छ।
जब त्यहाँ आवेदन गर्न सक्ने, आवेदन गर्नका निम्ति नै 7 वर्षको प्रावधान छ, हामी पनि 7 वर्षको प्रावधान राख्दैछौँ। के भिन्नता भयो? त्यसै गरिकन अरू मुलुकको हेर्ने हो भने, बङ्गलादेश, भुटान, हाम्रो अर्को छिमेकी भुटानमा हेर्ने हो भने त्यहाँ 15 वर्षको सेवा गरिसकेको वा 10 वर्ष बसोबास गरिसकेको मान्छेले मात्रै त्यहाँको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्दछ। श्रीलङ्कालाई हामीले हेऱ्यौँ भने त्यहाँ 7 वर्ष बसोबास गरिसकेपछि मात्रै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। मालदिभ्सलाई हेर्ने हो भने त्यहाँ 12 वर्ष बसिसकेपछि मात्रै अङ्गीकृत नागरिकताको प्रक्रिया चलाउन सक्ने व्यवस्था छ। युरोप अमेरिकातिर हामी धेरैका सम्बन्धहरू छन्। हामीलाई थाहा छ धेरै नेपालीहरू युरोप अमेरिका पुगेपछि कति वर्षमा त्यहाँ स्थायी आवासीय सुविधा पाउनुहुन्छ के हामीलाई थाहा छैन? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्ष लगाइसकेपछि बल्ल त्यहाँ ग्रिन कार्ड भनिने आवासीय अनुमति पत्र प्राप्त गरिन्छ। विभिन्न मुलुकका विभिन्न खालका व्यवस्था रहेका छन्। त्यसले गर्दाखेरि हामीले के व्यवस्था गर्ने हो त्यो हाम्रो स्वतन्त्र मामिला हो, हामीले स्वतन्त्र रूपमा गर्न सक्ने विषय हो। जसरी भारतसँगैको कुरा गर्ने, यो कानुन बनाए बापत भारतसँगको सम्बन्ध विच्छेद हुने हो भने यो कानुन बनाए बापत अझ बढी बिहार र युपीसँगको सम्बन्धको कुरा उठाउनु भएको छ कि बिहार र युपीका निम्ति मात्रै कानुन बनाइएको हो। हाम्रो कानुनले दुनियाँको कुनै पनि मुलुकबाट, संसारको कुनै पनि मुलुकको कुनै महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको खण्डमा 7 वर्षपछि अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने छिन् भन्ने व्यवस्थाले के युपी र बिहारलाई मात्रै केन्द्रित गर्छ? के त्यहाँ चाइनिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के भुटानिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के कुनै युरोपियनहरूले विवाह गरे भने पनि त्यही हुँदैन? यदि त्यसो हो भने कसरी भारतलाई मात्रै यसलाई जोडेर हेरिन्छ? किन हेरिन्छ? यदि त्यसो हो भने किन यहाँ युपी र बिहारलाई मात्रै जोडेर हेरिन्छ? यो वास्तवमा आपत्तिजनक दृष्टिकोण हो। त्यसरी हेर्न सक्ने विषय होइन। जहाँसम्म यो अन्य व्यवस्थाको कुरा छ, हामीले जुन स्थायी आवासीय अनुमति पत्र दिँदैछौँ त्यसलाई पनि हामीले भारतको आधार कार्डसँग जोड्न सक्छौँ। भारतमा पनि त्यही गरिएको छ। त्यहाँ बसोबास गर्नेहरूका निम्ति एउटा आधार कार्ड प्रदान गरिन्छ र त्यो आधार कार्ड प्रदान गरेपछि त्यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ। राजनीतिक अधिकार प्राप्त गरिँदैन, त्यसको उपयोग गर्न पाइँदैन। हाम्रो स्थायी आवासीय अनुमति पत्रले पनि त्यही व्यवस्था गरेको छ भने जुन खालको व्यवस्था हामीले भनिरहेको हाम्रो छिमेकी मुलुकमा छ त्यही खालको व्यवस्था हामीले गर्दाखेरि हाम्रो त्यस मुलुकसँगको सम्बन्ध कटप हुन्छ भन्ने कुरा, त्यस मुलुकसँगको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने कुरा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धकै जग भत्किन्छ भन्ने कुरा सरासर निराधार तर्क हो, कल्पित तर्क हो। यो राजनीतिक एउटा अभिष्टका निम्ति राखिएको तर्क मात्रै हो। यस्ता तर्कको कुनै पनि तुक छैन भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। म प्रवेश गर्न खोजिराखेको छु। त्यो विषयमा आज अलिकति म केही विषयको गम्भीर पाटोहरू, संवेदनशील पाटोहरूको बारेमा मात्रै कुरा गर्छु र यदि स्थिति बिग्रिँदै गयो, यदि मुलुक मुठभेडको दिशामा जाँदै गयो, यदि सत्ताधारी पार्टीको गलत निर्णयको कारणले यदि यो मुलुक राजनीतिक दुर्घटनातिर जान खोज्यो भने त्यति बेला लोकतन्त्रको लागि लडेको एउटा सिपाहीको नाताले जुन भाषा प्रयोग गर्नुपर्ने हुन्छ र जुन अन्तर्वस्तु व्यक्त गर्नुपर्ने हुन्छ त्यो हैसियत, त्यो हदसम्म पनि नेपाली काङ्ग्रेस संसदीय दल जान्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। कुरा विषय भनेको वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा। म 2054 सालमा लोकेन्द्र बहादुर चन्द्र नेकपा एमालेको संयुक्त सरकार हुँदाखेरि त्यति बेला पनि यो विषयमा लामो समय काम गरेको मान्छे र त्यस पछाडि अहिले भर्खरै संविधान निर्माण कालमा, दोस्रो संविधान सभाको कालमा संविधान निर्माण भइराखेको बखत संविधान मसौदा समितिको म त्यो मान्छे हुँ जो संविधान मसौदा समिति अन्तर्गत परिभाषा र नागरिकता उपसमिति थियो। त्यो उपसमितिको संयोजकको नाताले मैले यो विषयलाई निरन्तर हेरेको मान्छे र यो विषयसँग खेलेको मान्छे हुँ। मलाई अत्यन्त दुःख लाग्छ कि नेकपा जस्तो एउटा परिपक्व नेताहरूको पार्टी लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनमा र विभिन्न खाले परिवर्तनहरूमा नेतृत्वमा साझेदारी राखेको पार्टीको सचिवालयले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो, म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त
गम्भीर ढङ्गले म के भन्न चाहन्छु भने तपाईहरूको त्यो निर्णय जसको असर राज्य व्यवस्था र सुशासन समितिमा पर्यो र प्रतिनिधि सभाको त्यो सम्बन्धित समितिले पास गर्यो। अब त्यो प्रक्रियामा आएको छ, प्रतिनिधि सभामा छलफल होला, पछि हामी कहाँ पनि आउला। म पहिलो मेरो गम्भीर ध्यानाकर्षण, बहुत गम्भीर ध्यानाकर्षण के गर्न चाहन्छु भने तपाईहरूले अत्यन्त अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दंगा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईहरू भन्दै आउनुभयो। तर तपाईहरूका 2 वर्षदेखिको यो 2.5 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईहरूको फरेन पोलिसी एक पाखे भयो। एउटा छिमेकीतिर तपाईहरूले लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली कांग्रेसलाई भन्नु केही छैन। तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैले पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियो पोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 साल पछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ, त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एक पछि अर्को प्रहार गर्दै लगेको छ। यो मेसेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने मेसेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? के यसले जे हाम्रो आन्तरिक राष्ट्रवाद छ त्यसलाई बलियो गर्छ? म त्यो निर्णयमा कुनै देख्दिन। 7 वर्षपछि नागरिकता, वैवाहिक अङ्ग्रेजी नागरिकता लिने, 7 वर्षसम्म कुनै प्रमाणपत्र लिएर बस्ने के आधारमा? एउटा कुरा हेर्नुहोस्, म बहुत सम्मान साथ आदर भावले नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु। पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ। हृदयको सम्बन्ध हो त्यो, हार्टको सम्बन्ध हो त्यो। कसैको कल्चरमाथि आक्रमण गर्ने तपाईलाई कुनै अधिकार छैन। नेकपाको नेतृत्वले यो तपाईँ एउटै त्यसको पछाडिको जे प्रचार भएको छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएको छ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने बुहारीहरूले नेपालको राष्ट्रता खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रतालाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाल्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडेर टुट्ने सम्बन्ध हो यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, कांग्रेस पार्टीले, कुनै पनि पार्टी र नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले, इतिहासले, संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे हुँ। मेरा छोराछोरीहरू आफै चाहिँ कसैले कोही पनि इन्डियामा बिहा गरेका छैन। आफै यो प्रक्रियामा जाँदैछ। एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक विवाहबारी हुन्छ। तर तपाईहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने
हामीसँगै हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामीसँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु सम्माननीय अध्यक्ष महोदय। हिजोदेखि वीरगञ्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने के? नेपाली तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर, मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकले सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 को नागरिकता ऐन 2063 मा आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? कन्स्टिट्युसनली असंवैधानिक रूपमा त्यो काम एउटा गलत भइराखेकै छ, त्यसलाई अदालतले हेर्ला। तर म पोलिटिकली भन्दैछु, आज तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। सम्माननीय अध्यक्ष महोदय, म यहाँ मार्फत म सत्ताधारी पार्टीका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दो हो अब नयाँ जनवादी क्रान्तिको बेला आइसक्यो, अब चिनिया मोडेलको समाजवाद स्थापना गर्ने बेला आइसक्यो, अब संविधान मारो, भड्खालोमा जाऊ नेपालको संविधान, जेसुकै होस्। तपाईँहरूको त्यो निर्णय मोस्ट एक्सट्रिमिस्ट उग्रवामपन्थी, मैले अस्ति पनि त्यो किताब लेफ्ट विङ कम्युनिजम एन्ड इन्फेन्टाइल डिजअर्डरको कुरा मैले गरेका थिएँ। उग्रवामपन्थी कम्युनिस्ट एक बाल रोग। तपाईँहरू त्यो उग्रवादमा फस्दै हुनुहुन्छ। तपाईँहरू त्यो एकदम अत्यन्त अपरिपक्व बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। यो मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ, त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो लगाउने काम, काङ्ग्रेस र अन्य सबै पार्टीहरूसँग भिड्ने काम र मुलुकलाई द्वन्द्व निप्नाएर सामन्तवादीहरूलाई र फेरि हिरोका फोर्सेसहरूलाई मलजल गर्ने काम तपाईँहरू नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ। यो पोलिटिकल कुरा म मात्रै तपाईँहरूको बिचमा राखेँ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त अनुचित काम तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूको सोच नै गलत छ। बिहार र युपीसँगको वैवाहिक सम्बन्ध तोडेर नेपालको राष्ट्र बलियो हुन्छ जुन तपाईँहरूको चिन्तन छ, मानसिकता छ, त्यो खोटपूर्ण मानसिकता छ। त्यो एन्टी इन्डियन नेसनलिजममा आधारित छ, त्यो एन्टी मधेसी नेसनलिजममा आधारित छ। त्यो मानसिकता, त्यो प्रगतिशील पार्टीले राख्ने मानसिकता होइन। मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूले, अन्तर्राष्ट्रियतावादी कम्युनिस्टहरूले राख्ने मानसिकता त्यो होइन। त्यो मानसिकता अत्यन्त मण्डले राष्ट्रवादी मानसिकता हो। त्यो प्रतिक्रान्तिकारी मानसिकता, क्रान्ति विरोधी मानसिकता हो त्यो। त्यसकारण आज सम्माननीय अध्यक्ष महोदय, यो विषय म यति मात्रै भन्छु। म निवेदन गर्न चाहन्छु, म पोलिटिकली एट्याक गरेको हुँ र आग्रह गर्दैछु म कि पुनर्विचार होस्। नेकपाका आदरणीय नेताहरूले यस विषयमा पुनर्विचार गर्नुहोस्, नभए भोलि कम्युनिस्ट एकातिर, काङ्ग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरण लैजाने, मुठभेड गराउने र प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईँहरू नगर्नुहोस्। यो चाहिँ गम्भीरता साथमा नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। त्यो भनेको भर्खरै 10-11 दिन अगाडिको कुरा, समय सकिसक्यो, सक्ने लाग्यो। जे होस्, यो धनुषाको कुरा हो। त्यहाँको प्रहरी हिरासतमा शम्भु सदा मुसहर, उनी मृत्युवरण गरेका छन्। उनी त्यहाँ मरेका छन् बाथरुममा। विभिन्न किसिमको समितिहरू बनेको छ, छानबिनहरू भइराखेको छ। म यति मात्रै भन्न चाहन्छु कि पुलिस हिरासतमा राम मनोहर यादवको हत्या भयो, पुलिस हिरासतमा सिराहाको प्रियङ्का यादवको हत्या भयो, पुलिस हिरासतमा अहिले यो शम्भु सदा मुसहरको हत्या भएको छ। यसले गर्दाखेरि पुलिस प्रशासनको काम कारबाहीप्रति एउटा प्रश्न उठिराखेको छ। आजको लोकतान्त्रिक यो समाजमा पुलिस प्रशासन कस्तो हुने? एउटा जर्ज फ्लोइडलाई मार्दाखेरि अमेरिका मिनियापोलिसमा होल अमेरिकाको पुलिस प्रशासनको, पुलिस संस्थाको रिस्ट्रक्चरिङको कुरा चलिराखेको छ। हामी पनि डेमोक्रेटिक सोसाइटीमा कस्तो पुलिस स्ट्रक्चर खडा गर्ने भन्ने विषय हो। माननीय शेखर कुमार सिंह।